नेपाली राष्ट्रियता र वैदिक सनातन हिन्दू धर्म रक्षार्थ प्रत्येक नेपालीहरूको हात हातमा पुग्नै पर्ने पुस्तक विज्ञानको नजरमा वेद र बाइबल बजारमा आइसकेको छ। विज्ञानको नजरमा वेद र बाइबल किन पढ्ने? नेपालको हिन्दू बौद्ध किराँत प्रकृति वन लगायत मौलिक धर्म संस्कृतिको संरक्षणको लागि वास्तवमा वैदिक शास्त्र अनुसार नेपाली समाज चलेको छ त, यसको भ्रम र वास्तविकता के हो बुझ्नको लागि, धर्म परिवर्तनलाई रोक्नको लागि, स्वधर्मको रक्षा गर्दै समाजलाई विकृति मुक्त बनाई हिन्दुत्वप्रति गर्व बोध गर्नको लागि, समस्त मानव कल्याणको लागि ईश्वरीय वचन वेद आफैमा पूर्ण विज्ञान हो, तर कसरी जान्नको लागि विज्ञानको नजरमा वेद र बाइबल खोजी खोजी पढ्नु हुन अनुरोध छ। धर्म परिवर्तन राष्ट्र विखण्डनको सूत्र हो। नमस्कार, सम्पूर्णमा म अभिषेक जोशी। मित्रहरू, कास्कीको हेम्जामा सच्चाइ केन्द्रको कारणले स्थानीयको बिचमा तनाव भएको घटना सार्वजनिक भइसकेको छ। त्यो भिडियोहरू लाखौँले हेरिसक्नु भएको छ। जसले त्यो भिडियो बनाएर फेसबुक मार्फत सार्वजनिक गर्नुभएको छ उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनभने स्थानीयहरूमा स्वधर्मको रक्षाका लागि जागरण ल्याउनुको लागि त्यो भिडियोले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। सबैभन्दा बुझ्न नसकेको र दुःखलाग्दो कुरो के छ भने सच्चाइ केन्द्रले हेम्जामा रहेको मन्दिरकै छेउमा चाहिँ चर्च बनाउन खोजेको थियो र त्यसको लागि स्थानीयहरूले प्रतिरोध गर्दाखेरिसम्म त्यहाँका स्थानीय जनप्रतिनिधिहरू, त्यहाँका नेताहरू, त्यहाँका पत्रकारहरू, त्यहाँका प्रशासकहरू मौन बसेको देखिँदैछ। अहिलेसम्म त्यहाँ कुनै कडा एक्सन लिइएको छैन। खासमा हुनुपर्थ्यो के त भन्दा वडाध्यक्षले आफ्नो ठाउँको, आफ्नो क्षेत्रको चाहिँ मौलिकता बचाउनको लागि, त्यस मन्दिरको रक्षाको लागि पनि यो काम गर्ने जसले चाहिँ त्यहाँनिर चर्च बनाउन खोजेको थियो, त्यो बुद्धि महर्जन नामको चाहिँ सच्चाइको भरौटे, त्यसलाई कारवाही गर्नुपर्ने थियो, तर कारवाही गरेको छैन। र मित्रहरू, हेम्जाका मानिसहरूले हाम्रो गाउँमा चर्च चाहिँदैन, हाम्रो गाउँमा सच्चाइलाई आउन दिँदैनौँ भनेर सबै गाउँले एकजुट हुँदाहुँदै पनि जबरजस्ती त्यो गाउँमा सच्चाइ केन्द्र घुस्नुपर्ने कारण के? मेरो गाउँभित्र, मेरो घरभित्र कसलाई पस्न दिने, कसलाई पस्न नदिने, त्यो मेरो या मेरो गाउँका मानिसहरूको निर्णयमा भर पर्ने कुरा, उनीहरूको अख्तियारीको कुरा। तर त्यो अख्तियारीलाई पनि लत्याउँदै जबरजस्ती त्यहाँभित्र छिरेर धर्म मन्दिरलाई नै अतिक्रमण हुने गरी, मन्दिरकै अगाडिपट्टि मन्दिरलाई नै चुनौती दिने गरी, हिन्दूहरूको आस्थामाथि चुनौती गर्ने गरी, आस्थामाथि प्रहार गर्ने गरी जुन हिसाबले त्यहाँ चर्च खडा गर्ने कोसिस गरियो, त्यसले अन्ततः नेपालमा इसाईहरूले धार्मिक द्वन्द्वको बिउ रोप्दैछन् भन्ने कुरा नै प्रमाणित भएको छ। हुन त यो सच्चाइ केन्द्र भन्ने कुरो बाइबलको विरोधी संस्था हो, तर यिनीहरूले यसो ख्रिस्टलाई आफ्नो गुरु मान्ने भएको हुनाले यिनीहरू पनि इसाईको एउटा ग्रुप नै हो। र यो ग्रुपको हरकतले अन्तत जो हामीले 10 वर्ष 11 वर्षदेखि भन्दै आइरहेका थियौँ त्यही कुरोलाई प्रमाणित गरेको छ। नेपालभित्र इसाई छिरेको भनेको नेपालमा धार्मिक द्वन्द्व फैलाउनुको लागि, त्यसको लागि सबसे पहिला यिनीहरूले परिवारमा विखण्डन ल्याएका छन्, श्रीमान श्रीमतीको बिचमा झगडा गराएको छ, बाउ छोराको बिचमा झगडा गराएको छ, सासु बुहारीको बिचमा झगडा गराएको छ, दाजुभाइको बिचमा झगडा गराएको छ। त्यसपछि तपाईँको यसै गरी परिवार परिवार त विखण्डन भयो नै, घर घरको बिचमा, छिमेकी छिमेकीको बिचमा झगडा गराइएको छ, किनभने धर्म परिवर्तन गर्ने बित्तिकै हिन्दूले हिन्दूलाई नै शैतान देख्न थालेको छ। धर्म परिवर्तन गर्ने बित्तिकै बाउले छोरालाई, छोराले बाउलाई, आमाले छोरीलाई, छोरीले आमालाई, सासुले बुहारीलाई, बुहारीले सासु सासुलाई शैतान देख्न थालेका छ। र समाज विखण्डित हुने बित्तिकै राष्ट्र विखण्डित हुन्छ। त्यसको प्रमाण भनेको हेम्जामा भएको घटना नै हो। उनीहरूले कुनै गाउँहरूमा, तपाईँको लामाटारमा या अन्त अन्त पोखराका ठाउँहरूमा, काठमाडौँको कपनमा स्थान कब्जा गरे, त्यहाँ मानिसहरूलाई चाहिँ धर्म परिवर्तन गराए, सच्चाइको मानसिक गुलाम बनाए भन्दैमा उनीहरूले हेम्जामा पनि त्यो काम गर्ने कोसिस गरेका थिए। तर हेम्जाका मानिसहरू जागरुक भएका हुनाले, उनीहरूमा स्वधर्मप्रतिको जागरण भएको हुनाले, चेतना भएको हुनाले त्यो काम हुन पाएन। तर त्यसले एउटा विकराल रूप चाहिँ लिएको छ। यो भनेको भुसको आगो जस्तो हो, भित्रभित्रै आगो बलेको छ। यदि सरकार यो सचेत हुँदैन, यदि सरकारले यो सच्चाइ केन्द्रका दलालहरू, सुशीला कट्टेल र बिजु सेठ गैरे जस्ता मानिसहरूलाई यदि सरकारले कारवाही गर्दैन, देश निकाला गर्दैन भने यी मानिसहरूको हरकतले गर्दा नेपालमा धार्मिक द्वन्द्व हुने कुरो चाहिँ निश्चित भइसकेको छ। अब म यो सुशीला गैरेको बारे, सुशीला कट्टेलको बारेमा बताउँछु। यो चाहिँ सच्चाइको नायकी बनेर हिँडिराखेको छ यो आइमाई, तर बाइबलले चाहिँ कुनै पनि आइमाईलाई यसरी लिडरसिप गर्ने
नेतृत्व गर्ने मण्डलीहरूमा बोल्ने अधिकार दिएको छैन। यो म तपाईँलाई बताउँछु, यो सुशीला कट्टेललाई पनि तपाईँहरूले सिकाउनु होला जसले पनि यो भिडियो हेर्नुहुन्छ। बाइबलको पहिलो कोरन्थीको 11 अध्यायको 5-10 दसको पदमा के भनेको छ त भन्दा, प्रार्थना गर्ने वा अगमवक्ता बोल्ने महिलाले शिर ढाक्नुपर्छ, शिर नढाक्ने भए कपाल काट्नुपर्छ भनेको छ। त्यसै गरी कोरिन्थी 1:34 पद हेऱ्यौँ भने, मण्डलीको सभामा स्त्री चुपचाप बसोस्, मण्डलीमा महिलालाई बोल्ने अधिकार छैन, मण्डलीमा स्त्रीले बोल्नु शर्मको कुरा हो भनेको छ। भनेपछि कोरिन्थीले भनेका कुरा अनुसार महिलाले प्रार्थना गर्दा वा अगमवाणी बोल्दाखेरि टाउको ढाक्नुपर्छ, तर सुशीला कट्टेलले काहीँ पनि टाउको ढाकेको हामी देख्दैनौँ। त्यसै गरी महिलालाई सभामा, मण्डलीको सभामा, भेलामा चाहिँ बोल्ने अधिकार छैन, तर सुशीला कट्टेल चाहिँ भाषण छाड्दै हिँडिरहेकी छ। जिजस ख्रिस्ट हाम्रो गुरु हो, हामी सबै परमेश्वरका सन्तान हौँ, हामी सबै जिजस ख्रिस्ट हौँ भन्दै त्यसले बोलेका भिडियो सार्वजनिक भएका छन्। 100 मानिसहरूलाई त्यसले लेक्चर हानिरहेको देखिन्छ। अनि 1 पत्रुस 3:3 चाहिँ महिलाले केशको शृङ्गार गर्नु हुँदैन, सुनको गहनापात लगाउनु हुँदैन, दामी वस्त्रहरू लगाउनु हुँदैन भनेर भनेको छ। तर सुशीला कट्टेललाई तपाईँले हेर्नुभयो भने न उसले कपाल ढाकेकी छ, कहीँ पनि कपाल ढाक्दैन, बरुल्डे कपाल चाहिँ एकदम चाहिँ फेसनेबल तरिकाले बाटेर आएकी हुन्छ। मलाई यस्तो लाग्छ त्यसको कपालको स्टाइल हेर्दाखेरि, उसले महिनामा 10,000 रुपियाँ त कपाल शृङ्गार्नकै लागि, कपालको चाहिँ के भन्छन् त्यो हेरविचारको लागि, कपालको पोषणको लागि नै उसले 10,000 रुपियाँ खर्च गर्छ जस्तो देखिन्छ। त्यसै गरी सुनका गहना लाउनु हुँदैन भनेको छ, तर उसको नाक कान घाँटीमा तपाईँले हेर्नुहोला, जहिले पनि सुनकै गहना झुन्डिराखेको देखिन्छ। त्यसै गरी दामी वस्त्र नलगाउनु भनेको छ, तर सुशीला कट्टेलको कपडा हेर्नु, जहिले पनि चिटिक्क परेकी हुन्छ, महँगा महँगा रेशमी कपडा लगाएकी देखिन्छ उसले। मलाई लाग्छ उसको चाहिँ साडी र उसको ब्लाउजमा पनि 10,000 रुपियाँ महिनाको खर्च हुन्छ। उसको मेकअपको त छुट्टै कुरा गरौँ, उमेर कति हो थाहा छैन, तर हेर्दाखेरि अनुहारको छाला चाहिँ एकदम चम्किलो र गोरो देखिन्छ, आँखामा गाजल लगाएकै छ, ओठमा लिपस्टिक पनि लगाएकै छ। यो हिसाबले हेर्दाखेरि बाइबलमा चाहिँ महिलाको सम्बन्धमा जुन व्यवस्था गरिएको छ उसको एकदमै खिलाफमा छ यो लेडिज, यो महिला। र त्यस हिसाबले अब बाइबल समातेर हिँडिरहेका छन् यिनीहरू, तर क्रिस्चियनहरूले नै, इसाईहरूले नै बुझ्नुपर्ने कुरा के हो भने, सुशीला कट्टेलले अन्तत बाइबलकै अपमान गरिरहेको छ। त्यसले कोरन्थीको जुन व्यवस्था छ त्यसको अपमान गरेकी छ, त्यसले पत्रुसमा जुन व्यवस्था गरिएको छ त्यसको अपमान गरेकी छ, कोरिन्थीमा के व्यवस्था छ मैले पढेर सुनाइसकेँ, पत्रुसमा के व्यवस्था छ मैले पढेर सुनाइसकेँ। तपाईँहरू आफू पनि हेर्नुहोला बाइबल, बाइबलको पहिलो कोरिन्थी 11:5-10, त्यसै गरी पहिलो कोरन्थीकै 14:34, त्यसै गरी 1 पत्रुसको 3:3 हेरौँ ल, त्यहाँ महिला सम्बन्धी कस्तो खालको व्यवस्था गरेको छ र त्यो व्यवस्थामा सुशीला कट्टेल फिट बसे कि छ या छैन, त्यो व्यवस्था अनुसार सुशीला कट्टेल चले कि छ या छैन आफै निर्णय गर्नुहोला। त्यसैबाट थाहा हुन्छ यो बाइबल विरोधी महिला भनेर, यिनी हिन्दू विरोधी त हुन् नै, सँगसँगै बाइबल विरोधी पनि हुन्। त्यही भएर नेपालका यदि कोही आफूलाई चाहिँ सच्चा इसाई ठान्छन् भने तिनीहरूले सुशीला कट्टेलको विरोध गरून्, तिनीहरूले सुशीला कट्टेललाई साइजमा ल्याउने, लाइनमा ल्याउने काम गरून् भन्ने मेरो अनुरोध छ। अब कुरा गरौँ यो सुशीला कट्टेललाई, यो मेकअप गर्नुको लागि, कपाल सजाउनुको लागि, महँगा महँगा लुगा लगाउनुको लागि पैसा कहाँदेखि आइरहेको छ यसलाई? यिनीहरूले 3 तरिकाबाट पैसा चाहिँ आर्जन गरेको छ, यिनीहरूको आम्दानीको स्रोत 3 तरिकाबाट छ मैले बुझेअनुसार। 1, यिनीहरूले महिलालाई मूर्ख बनाउँछन्, चाहे त्यसको पति विदेशमा होस् चाहे स्वदेशमा होस्, सबसे पहिला यिनीहरूले भनेको आक्रमण गर्ने भनेको महिलामाथि। त्यसको 2 फाइदा हुन्छ, एउटा महिलाले भने जति पैसा दान दिन्छन् धर्मको नाममा, अर्को भनेको भने कुनै पनि घरमा तपाईँले यदि महिलालाई धर्मान्तरण गराउनु भयो भने ऊ त्यो महिलाले घरका बाँकी सदस्यलाई धर्मान्तरण गराउँछ, जसरी पनि गराउँछ। मैले पहिला पनि भनेको छु, अहिले पनि भन्दैछु, कुनै पनि घरमा जसरी घरको महिला शिक्षित छ भने त्यो घरका बालबच्चा शिक्षित हुन्छन्, त्यसै गरी घरको महिला क्रिस्चियन बन्यो भने उसले रोएर हुन्छ कि फकाएर हुन्छ कि झगडा गरेर हुन्छ कि घरका बाँकी सदस्यलाई पनि क्रिस्चियन बनाइदिन्छ। र क्रिस्चियन किन बनाउने त भन्दा, सुशीला कट्टेल जस्ता विलासी जीवन बिताउन पल्केका, बिजु सेठ जस्ता विलासी जीवन बिताउन पल्केका मानिसहरूलाई पाल्नको लागि, उनीहरूको खर्च बेहोर्दिनको लागि धर्मान्तरण गराइन्छ नेपालभित्र।
अनि अर्को छ गरिब र रोग लागेका मान्छेहरू, यिनीहरूबाट पनि यिनीहरूले पैसा उठाइरहेका हुन्छन्। बिचरा गरिब छ तर उसलाई चाहिँ स्वर्ग जान पाउने के अनेक अनेक नाममा ऊबाट नि महिनामा त तपाईँको हप्ते भेटी छ, मिसन भेटी भन्छ, दशांश भेटी भन्छ, अनेक अनेक नाममा पैसा लुटिरहेको छ। त्यसपछि रोग लागेका मान्छेहरू, रोग निको हुन्छ भनेर बिजु सेठ नामको त्यो नालायकले मरेको मान्छे जिउँदो भयो, क्यान्सर लागेको मान्छे जिउँदो भयो भने युट्युबमा भिडियोहरू हालेको छ। त्यो अलिकति पनि त्यसमा चेतना छ, अलिकति पनि मानवीय संवेदना छ, अलिकति पनि त्यसमा मानवता छ भने त्यसले बुझोस्, पढालेखा मान्छे भने त्यसले बुझोस्, यस्ता खालका गलत प्रचार गरेर यसरी मान्छेको ज्यान मार्ने खालका प्रचार गरेर गरिब मानिसहरूलाई, रोगी मानिसहरूलाई आस्थाको नाममा तिमीहरूले जुन खेलबाड गरिरहेका छौ, त्यो पापको हिसाब किताब त तिमीहरूले दिनैपर्छ। यो धरतीमा तिमीहरू जति नै ऐसाराम गर, जति नै तिमी गरिब मानिसको पैसा लुटेर मोज गर, त्यसको हिसाब किताब तिमीहरूको आत्माले तिर्ने नै छ। यो कुरामा चाहिँ म ढुक्क छु। त्यसै गरी अब यहाँ भइरहेछ के भन्ने कुरो म तपाईँलाई बताउँछु। यसरी जब यिनीहरूले चाहिँ पैसा लुट्छन्, त्यो पैसा केमा खर्च गर्छन् त भन्दा, एउटा त भनिहालेँ, विलासी जीवन बिताउनुको लागि त्यो सुशीला कट्टेलको टाउकोदेखि खुट्टासम्मको जति खर्च छ त्यो सबै खर्च यसरी नै यो दानबाट भेटीबाट नै आएको। त्यसपछि त्यो बिजु सेठ भन्ने जो छ त्यसको चाहिँ त्यो लेखाइ हेर्दा पनि यो भारतीय मान्छे हो, नेपाली होइन जस्तो लाग्छ। नेपालको कुन जिल्लामा जन्मेको थाहा छैन त्यसको, तर यसको लेखाइ हेर्दाखेरि यो पुरै इन्डियन नै हो भन्नेमा म ढुक्क छु। अब यसको चाहिँ मैले हेरेको थिएँ, प्रोफाइल हेरेको थिएँ, त्यहाँ एउटा महँगो बाइक चढेर यसले फोटो खिचाएको छ। त्यसै गरी यसले चाहिँ कहाँ रेस्टुरेन्ट किनेको अनि एउटा स्कुल खोलेको भन्दै फेसबुकमा हालेको थियो, त्यो सबै खर्च कहाँदेखि आयो त भन्दा, यसको त्यो महँगो बाइक, यसको चाहिँ कोठा भाडा, यिनीहरूले गर्ने खर्च, यिनीहरूको विलासी जीवन, यिनीहरूले खाने रक्सी, यो सबै यिनीहरूले देश विदेश घुम्ने, यिनीहरूले लाउने लुगा, यिनीहरूले दाँत माझ्ने मन्जन, यिनीहरूले टाउकोमा लाउने तेल, यिनीहरूले गालामा लाउने क्रिम, सबैको खर्च कहाँदेखि आएको छ त भन्दा, त्यही सोझा साझा मानिसहरूबाट आएको छ। गरिब मानिसहरूलाई लुटेका छन्, रोगी मानिसहरूलाई लुटेका छन्, बिचरा मान्छे विदेशमा काम गरिरहेको छ, बालुवामा त्यस्तो चाहिँ गरम बालुवामा पसिना बगाइरहेका छन्, 50-60 डिग्रीको तापक्रममा चाहिँ हाड घोटी घोटी चाहिँ काम गरिरहेका छन्। उनीहरूले पठाएको पैसा उनीहरूको श्रीमतीलाई धार्मिक आस्थाको नाममा उल्लु बनाएर यिनीहरूले मोज गरिरहेका छन्। र दुःखलाग्दो कुरो के छ भने मित्रहरू, हाम्रा मानिसहरू पनि कतिसम्म बेवकुफ छन् भने, भित्री कुरो नबुझ्ने, बाहिरी बाहिरी कुरो आडम्बरमा बोक्रोमै रमाउने, त्यो कारणले गर्दा नेपालीलाई उल्लु बनाउन एकदम सजिलो भएको छ। हाम्रा नेपालीहरू कस्तो छ भने, आफ्नो बरु पेट काट्न तयार छन् तर धर्मको नाममा जति भने पनि खर्च गर्न तयार छन्। त्यो कारणले त्यो आस्थावान छन् नेपालीहरू भन्ने बुझेको कारणले इसाईले नेपाली आस्थालाई एउटा व्यापारको माध्यम बनाएको छ। इटरी काण्डले पनि यो कुरो पुष्टि गरिसकेका छ, यो सुशीला कट्टेलहरूका गतिविधिले पनि यो कुरो प्रमाणित गरिसकेका छ भने, यस्ता हरेक घटनाहरू देखिन थालेका छन्। र यिनीहरूले चाहिँ अब एउटा अर्को फर्मुला के अप्नाएका छन् त भन्दा, जसले सबभन्दा बढी पैसा दान गर्छ त्यसलाई चाहिँ स्टेजमा चढाउने, सम्मान गर्ने, यो मान्छे यस्तो, यो मान्छे त्यस्तो भन्दै उसको चाहिँ अति प्रशंसा गरिदिने। त्यसले गर्दा के हुन्छ त भने, हरेक मानिसको बिच, सयौँ मानिसको मानिसको बिचमा प्रशंसा पाउने भोक हरेकलाई हुन्छ, र त्यो प्रशंसा पाउने लोभमा मान्छेले आफ्नो घर, जग्गा, जमिन, सम्पत्ति बेचेर कङ्गाल भएको पनि थाहा पाउँदैनन्। त्यो एक दिनको प्रशंसाको लागि जब कङ्गाल भएर सडकमा पछारिन्छ अनि बल्ल रुन थाल्छ, कराउन थाल्छ, मलाई सच्चाइ नामको लुटेराहरूको सङ्गठनले लुट्यो भनेर बल्ल उसले बोध गर्छ। त्यसैले मेरो अनुरोध के हो भने, बेलैमा चेत्नुहोस्, बेलैमा चाहिँ आफ्नो चेतनाका बिन्दुहरूलाई खोल्नुहोस्, आफ्नो धर्मलाई चिन्नुहोस्, आफ्ना धर्मशास्त्रहरूको अध्ययन गर्नुहोस्। र नेपाल सरकारले पनि, नेपालको प्रशासनले पनि यो सुशीला कट्टेल र बिजु सेठ जस्ता धार्मिक दलालहरूलाई, धर्मका व्यापारीहरूलाई सक्दो चाँडो नेपालबाट लखेटेर, नेपालको जुन परम्परादेखि मिलेर बसेर आएको धार्मिक सहिष्णुतापूर्ण समाज छ त्यसलाई जीवन्त राखोस्, नेपालभित्र धार्मिक झगडाहरू हुन नपाउन्, नेपालभित्र धार्मिक दङ्गाहरू हुन नपाउन्, नेपालभित्र धर्मकै कारणले, धार्मिक आस्थाको कारणले परिवारहरू नफुटुन्, दाजुभाइको बिचमा झगडा नहोस्, आमा बाउको बिचमा झगडा नहोस्, परिवार परिवारको बिचमा झगडा नहोस् भन्नको लागि पनि सुशीला कट्टेल र बिजु सेठ जस्ता धार्मिक दलालहरूलाई चाहिँ सक्दो चाँडो नेपालबाट लखेट्नुपर्छ भन्ने मेरो भनाइ हो। यति भन्दै आजको यो भिडियोबाट मैले बिदा चाहेँ। हवस् त, धन्यवाद।